दाइले बोल्ने बेला सुनाउने ल यस्तो दामी ठाउँ है त्यो भेना पर्छ के हाम्रो हैन यस्तो ठाउँ ल यो मेरो भाइ पनि हो मेरो टेम्पररी क्यामेरामेन भन्नु भयो ब्लगर पनि हो युट्युबर रे यसको सौरभ लामी छ नि सब्स्क्राइब गर्दिनु होला स्ट्रगल यस्तो दामी ठाउँ ओके ओ नाइट स्टे गर्ने यार हाइट व्हाट अ ब्युटी के व्हाट अ ब्युटी इंग्लिश त आउन त अहिले छुटे मुठे डच आ दामी के यार मार्क्स यो हो नि यार हेर न तु टाइम बनाको के है मजा आयो यार मलाई त यार कस्तो मेर डेकोरेट गर्छ त्यो दामीले अझै यहाँ ल्याएर बाइक राख्न नि मिल्ने ठाउँ हेर त यहाँ बस्तो रहेछ मान्छेहरू राति कोरोना आयो भने त हेर त ठुलो गेट अब खोलाको तिरतिर जाने यता तलबाट अब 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 रियल ब्युटी त अब देखिन्छ क्या रियल ब्युटी त अब देखिन्छ क्या रियल ब्युटी त यो मेरो विशाल भाइ अब भाइ के भन्ने है 6 फुट 5 वर्ष कान्छु हो मैले 6-7 फुटे हो होइन 5.9 जिम गर्नको लागि त छ केटा या उ ए फुटलो भाइ सक्छु आन्य खाल्ले आ फेरि ए रियल ब्युटी नजम भ उता त अजम यो चाहिँ भङ भङ है गाइस भङ भङ है छ त्यहाँ र छ पुरै स्विमिङ पुल जस्तो खोलाको ताजा ताजा पानी मैले कति वर्षपछि बल्ल आज छुन पाउने भयो यार मेरो सानो मेरो बाल्यकाल त यहीँ मेरो बाल्यकाल त यहीँ हुर्केको हो क्या केटा हेर न मेरो बाल्यकाल यहीँ हुर्केको यस्तो ल विशाल खिच्दे त मेरो भाइ थ्याङ्क यू फर सपोर्टिङ कहाँ कहाँ डुल्यो क्या हामी है कहाँबाट कहाँ पुग्यो क्या हामी हो त ठ्याक्कै पहिरो गएको ठाउँ छ नि हो त्यहाँबाट त खेतमा पानी हाल्नलाई कुलो बनाएको हुन्छ पानी ल्याउनलाई खालि त्यही हो क्या पहिरो जाने अस्ति बाबा म अनि साइडको छिमेकीहरू गाउँलेहरू भएर त्यहाँ गएर खनेको कुलो बनाएको दिनभरि लाएर फेरि भत्के क्या हो क्या पानी रोक्यो कुलोमा त्यही हो केटाहरू यस्तो दामी ठाउँ छ कि यो क्यामेराबाट भन्दा पनि रियलमा हेर्नुपर्छ यस्तो दामी छ क्या ठाउँ के हेरौँ हेर्दा पनि त सानो ठुलो यहाँ पौडी खेल्ने पुरै लुकेको छ क्या ठाउँ त पाङमा यस्तो दामी यार म यहीँ हुर्केको मेरो बाल्यकाल अहिले बाढी आएर धमिलो छ क्या ल त सुजल या ओ छोड्दैन त ल यति भन्दै समाप्त फेरि आइपुग्यौँ हामी एकदम रिटर्न ब्याक केटा खुट्टा धुनु पऱ्यो पानी कहाँ खाँदै अँ तेरो यस्तो ठाउँमा आएर खुट्टा धुने कुरा आज यस्तो दामी ठाउँ छ कि मोबाइल छ है सुजलको मोबाइल ल मैले लेखेन छैन क्या मसित मैले कहाँ दिएको र मलाई कसले दिएको हो र
mobile mana deh, anda bos sih ayer itu. Masak naga tega, masak naga. Udah tuh, sarapan deh, apa aja? Choy naga. Terus mau bandel deh, coba. Kah? Kah thodi? Mulai tuh thay, nih mulai saatnya thay nih. Iya sama choy aja. Kosto pagal aja. Wah, yaer mau asih aja, mau asih tuh. Farma, asih thay belu. Kau mau choy naga saja. Mau asih tuh choy naga, mau ya asih bani ha, mau. Kah thodi sulu? Ya terus order aja ya, fair ya, gak nih mau nggak? Mau apa? Mau tangga deh, nih. Mau apa? Pote kita hari mau apa? Dia sih ani posisi. Salah khater, terus kamu mau telat dino pada na? Macan. Iya, iya loh. Nah, soalnya an mas pokok dengar. Madar cop. Sali, esko capali, esko capal. Sali, lala. Masalah. Yo mula kia gore kong dari to mual bezera mule belga bati madam lani so zetia. Yo Join hand